दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। न्यायालय आम जनताको आस्था विश्वासको मन्दिरको रूपमा रहेको छ। जब न्यायको अन्य बाटाहरू बन्द हुन्छ त्यसपछि आम जनता अन्तिम भरोसाको केन्द्र न्यायालयतिर आँखा दौडाउँछ। अपवाद बाहेक नेपालमा न्यायालयमाथि आम जनताको विश्वास कहिले डगमगाएन। जनताले न्यायालयलाई जहिले पनि सम्मान गरे। न्यायालयले गरेका निर्णयहरू आदेशहरू शिरोधार्य गरे र लागू गरे। पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका थुप्रै यस्ता देशहरू छन् जहाँ बारम्बार संविधानमाथि कु हुँदा पनि न्यायालयले गरेका निर्णयहरू आदेशहरू लागू हुने गरेका छन्, अथवा त्यहाँ पनि न्यायालयको इज्जत, मान, मर्यादा, प्रतिष्ठा र विश्वास कायम रहेका छन् जहाँ बारम्बार राजनीतिक कु हुने गरेका छन्। नेपालको सन्दर्भमा पछिल्लो कालखण्डमा हामीले घटना परिघटनाहरूलाई एक एक गरिकन केलाउने हो भने पछिल्ला गतिविधिले न्यायालयमाथि आम जनताको विश्वास डगमगाएको हो कि जस्तो भान हुन्छ, आभास हुन्छ। जनता न्यायालयप्रति सम्मान कायम राख्न चाहन्छन्, तर न्यायालयलाई डोर्याउने न्यायालयका सारथीहरूबाटै यो र त्यो बहानामा न्यायालयको सम्मानमाथि प्रहार हुन थालेको घटनाक्रमले पुष्टि गर्न थालेको यत्र तत्र सर्वत्र चर्चाको विषय बनेको छ। कतिपय कुराहरू प्रमाणमा देखाउन नसकिए तापनि त्यसले दिएका सन्देशहरू र त्यो सन्देशका बाछिटाहरूबाट हाम्रो न्यायालय कुन दुर्गतिबाट अगाडि बढिरहेको छ भन्ने कुराको सुस्पष्ट एउटा चित्र आम जनता सामु छर्लङ्ग हुन्छ। न्यायालयभित्रको विवाद, न्यायालय न्याय दिन कसरी कमजोर हुन पुग्यो र त्यतातिर किन डोर्याउँदैछ, किन बारम्बार न्यायालयका न्यायमूर्तिहरू विवादमा तानिन्छन्, यी प्रश्नहरूको उत्तर खोज्दै जाँदा फेरि पनि उत्तर दिने ठाउँ त्यही न्यायालय नै हो र न्यायमूर्तिहरू नै हुनुहुन्छ। चेत खुलोस् भन्न चाहन्छौँ हामी। तर आज हामी संवाद गर्नेछौँ न्यायालयभित्रको राजनीति र न्यायालयलाई यसले पार्ने दीर्घकालीन असरहरूको बारेमा। हामीसँग हुनुहुन्छ कानुनका जानकार, कानुनविद, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी सर। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुरेन्द्र सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्तजी। कहाँबाट सुरु गरौँ भने सर, जब सबै बाटाहरू बन्द हुन्छन् नि, एउटा सामान्य मान्छेको, एउटा कमन पिपलको अन्तिम पटक भए पनि न्यायालयतिर फर्केर एउटा मन्दिरको जस्तो जहाँ गएपछि चाहिँ केही नभए तापनि मनलाई चित्त बुझाउने र आफूलाई चाहिँ अनुग्रहित गर्ने स्थानको रूपमा हामीले मान्दै आएको न्यायालयप्रति हाम्रो विश्वास, आस्था र भरोसा रहिआएको छ। यो कमजोर गर्ने काम चाहिँ कहाँबाट सुरु भयो? यसका दोषीहरू चाहिँ को हुन् र किन यसरी चाहिँ त्यो न्यायको मन्दिरको गजुर भत्काउने काम चाहिँ किन गर्न थालेका छौँ? धन्यवाद अनन्तजी। ज्यादै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। म यहाँले नै दिएको उदाहरणबाट सुरु गरौँ। न्यायालय एउटा मन्दिर हो। किन मन्दिर हो भने मन्दिरको देवता त बोल्दैनन्, तर मन्दिरको देवताले कसैलाई विभेद पनि गर्दैनन्। तँ आइज, तँ नआइज, तैँले मलाई चढा, तैँले मलाई नचढा।
उनले सबैलाई समान रूपमा ट्रिट गर्छन्। मन्दिरको देवताका लागि प्रत्येक व्यक्ति समान हुन्। मन्दिरको देवताले बोल्दैनन्, तर न्यायाधीशहरूले लिखित रूपमा बोल्छन्। र जसरी मन्दिरको देवताले सबैमाथि समन्यायिक किसिमले बराबरी कसैलाई अन्याय नगरिकन व्यवहार गर्छन्, त्यसरी नै छिनोफानो न्यायाधीशहरूले न्यायमूर्तिले गर्छन्। त्यसैले न्यायमूर्ति भनिन्छ। मूर्ति चाहिँ मूर्ति किन भनिएको भने त्यो मूर्तिले कसैलाई पनि पक्षपात गर्दैन र पक्षपात नगरिकन न्याय दिन्छ। त्यसले ईश्वरको भन्दा पनि महत्त्वपूर्ण भूमिका न्यायाधीशको हुन्छ। ईश्वर बोल्दैनन्, न्यायाधीश लिखित रूपमा बोल्छन्। तर जब न्यायाधीशले ईश्वरको भूमिका खेल्न सक्दैनन्, निष्पक्षताको भूमिका खेल्न सक्दैनन्, कसैको पक्ष लिन्छन्, कसैको आग्रह पूर्वाग्रह राख्छन्, कसैप्रति बायस्ड हुन्छन्, कसैलाई नजिक ठान्छन्, राजनीतिक पूर्वाग्रह र आग्रह राख्छन्, तब त्यो ईश्वरीय चरित्र के हुन्छ? समाप्त हुन्छ। जहाँ त्यो ईश्वरीय चरित्र समाप्त हुन्छ, ईश्वरीय चरित्र समाप्त पारेर दिने न्याय पनि के हुन्छ? विभाजित, विखण्डित, बायस्ड, पक्षपातपूर्ण हुन्छ। अहिलेको अवस्था करिबन यस्तै अवस्था देखिएको छ। यसका सतहमा देखेका जुन समस्याहरू छन् तीभन्दा गहिरा समस्याहरू यहाँभित्र छन्। ठ्याक्कै तपाईँले मलाई कहाँ तानेर ल्याइदिनु भने म एउटा सामान्य मान्छे, मेरो पक्षमा मुद्दा फैसला भएन भने मेरो चाहिँ नजरिया के हुन्छ भने कतै न्यायाधीश नै न्यायमूर्ति नै म प्रति चाहिँ पूर्वाग्रह हुनुहुन्थ्यो। ठिक छ, म कानुन त्यति बुझ्दिनँ किनभने म सामान्य मान्छे हो। तर अलिकति एक स्टेप अगाडि जो तपाईँ जस्ता कानुनका ज्ञान भएका व्यक्तित्वहरू, बार जसले चाहिँ सम्पूर्ण न्याय अधिवक्ताहरूको, वकिलहरूको, लोयर्सहरूको, कानुनविदहरूको एउटा छाता सङ्गठनले नै भन्न थालेका छन्, अहिले अब न्यायालयभित्र देखिएका जति पनि यो व्यतिथिहरू देखा परेका छन्, यसलाई नसच्याउने हो भने न्यायालयमाथि आम जनताको विश्वास उठ्नेछन् भनेर भनिरहँदा समस्या त गहिरो रहेछ भनेर त ठ्याक्कै यही कुराले पुष्टि गर्छ, होइन र? एकदमै ठिक भन्नुभयो। हामीले अहिलेका 2-3वटा घटनालाई हेरौँ। जस्तो मलाई लाग्छ हिजो या अस्तिको दिन न्यायाधीश समाजले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्यो। त्यो राजीनामा माग्नु पछाडिका कारणहरू उहाँले राजनीतिमा या सरकारमा भागभण्डा खोज्ने, मन्त्री खोज्ने, राजदूत बनाउन खोज्ने, प्रचण्डसँगको भेटघाट, विभिन्न मुद्दामा भएका निर्णयहरू, ललिता निवासको पेन्डिङ निर्णय, यी सबै विषयलाई लिएर अहिले उहाँ ज्यादै विवादास्पद बन्नुभएको छ। अब यो कन्टेक्स्टमा प्रधान न्यायाधीशले जुन भूमिका खेल्नुभयो त्यो भूमिका प्रधान न्यायाधीश एक्लैले खेल्न सक्ने भूमिका होइन। त्यहाँभित्र अरू न्यायाधीशहरू पनि उहाँलाई सहयोग नगरिकन, अरूको सहयोग बिना एक्लै उहाँले निर्णय गर्न सकिँदैन। एकजना न्यायाधीशले मात्रै निर्णय गर्दैन। त्यसले जति पनि अहिले राजनीतिक रूपमा आग्रह पूर्वाग्रहका कुराहरू, न्यायपालिकालाई राजनीतिसँग मुछ्ने जुन कामहरू भइरहेछन्, प्रधान न्यायाधीशले नेतृत्व गरे पनि एउटा टिमले उहाँलाई सपोर्ट गरिरहेको कुरा बुझ्न सकिन्छ। अब त्यो टिम को हो भन्ने कुरा अहिले बाहिर आइसकेको छैन। अहिले देखिनु भएको छ प्रधान न्यायाधीश। तर प्रधान न्यायाधीशलाई यो अवसर दिने, यो स्थान दिने काम कसले गर्यो? अहिलेको गठबन्धनले गर्यो। प्रधानमन्त्रीले गर्नुभयो, प्रचण्डजीले गर्नुभयो, माधवजीले गर्नुभयो, बाबुरामजीले, अथवा जो अहिले सत्तामा हुनुहुन्छ उहाँले गर्नुभयो। अब यति गम्भीर विषयमा अहिले बारको भूमिका चाहिँ एकदमै सन्देहास्पद छ। म बारको भूमिकाप्रति म विश्वस्त छैन। अहिले बारले भन्नुपर्ने कुरा के हो भने प्रधान न्यायाधीशको यो जुन घटनाहरू छन् यी घटनामा छानबिन गरिनु पर्यो। प्रधान न्यायाधीश दोषी हुँदाखेरि उनीमाथि कारबाही हुनु पर्यो। उनले न्यायालयलाई विवादास्पद बनाउन पाइँदैन, उनले राजीनामा दिनुपर्छ, उनले निकास दिनुपर्छ भन्ने बारले भन्नुपर्ने। तर बार अहिले के भनिरहेको छ? मुद्दाको पेशी चाहिँ गोला प्रथाद्वारा गरौँ, हरिकृष्ण कार्कीजीको प्रतिवेदन लागू गरौँ। हो, त्यो प्रतिवेदन लागू गर्नुपर्छ। आज भर्खरै केही बेर अगाडि एउटा हामीले समाचार सुन्न पायौँ। बारका अध्यक्षजीले के भन्नुभएको छ? बार र न्यायपालिका मिलेर जानुको विकल्प छैन भनेर भनिरहँदा यो पनि फेरि सन्देहात्मक रूपमा देखिन्छ। सैद्धान्तिक रूपमा यो कुरा ठिक हो, तर अहिलेको विषय मिल्ने भनेको नि प्रधान न्यायाधीशले गल्ती गरेपछि त्यसको विरुद्धमा बार उभिन सक्नुपर्छ। तर अहिले बारले यो विषयवस्तुलाई
मोड्नका लागि हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर भनेर अन्त्यतिर ध्यान मोड्न खोजिराखेको छ। यो चाहिँ गम्भीर आपत्तिको विषयवस्तु हो। अहिले नेपाल बारका जो अध्यक्ष हुनुहुन्छ उहाँको भूमिका नै सन्देहास्पद देखियो। म उहाँको भूमिका, चण्डेश्वरजीको भूमिकाप्रति म सन्तुष्ट छैन। अहिले चण्डेश्वरजीले उहाँ बारको अध्यक्षको रूपमा मेरो पनि नेता हो। नेता भने राजनीतिक नेता होइन कि प्रोफेसनल लिडर हो। उहाँले सबै लयरसँग कन्सल्टेसन गर्नुपर्छ, सबैको धारणा बुझ्नुपर्छ र यस्तो विषयमा बारलाई खुट्टा कमाउने र उहाँका निजी धारणालाई बारको धारणा बनाउने काम गर्नु हुँदैन। त्यसैले प्रधान न्यायाधीश र बारको अध्यक्षकै बिचमा कतै साँठगाँठ त छैन, उहाँ प्रधान न्यायाधीशलाई बचाउन किन लाग्नु भएको छ भन्ने कुरा चाहिँ अब गम्भीरतापूर्वक उठ्ने अवस्था आयो। बारले विषयवस्तुलाई मोड्ने, विषयवस्तुलाई अन्त्यतिर धकेल्ने र महत्त्वपूर्ण जुन विषयवस्तु प्रधान न्यायाधीशको राजीनामाको विषय, उहाँमाथि महाभियोग लाग्नुपर्ने विषयलाई चाहिँ विषयान्तर गर्ने जुन प्रयास चण्डेश्वरजीले गरिरहनु भएको छ, उहाँको टिमले गरिरहेछ, त्यो चाहिँ दुःखद छ। तपाईँ अलिकति पछाडि फर्केर हेर्नुहोस् न सर। 2075 सालमा जब अहिलेको प्रज्ञा, उहाँ चाहिँ प्रज्ञाको लागि चाहिँ सिफारिस हुनुभएको थियो र संसदीय सुनवाईमा उहाँ फेस गर्दै हुनुहुन्थ्यो। सांसदहरूले उहाँलाई प्रश्न गरेका थिए, न्यायालयमा राम्रो बन्छ भने ग्यारेन्टी के छ, तपाईँको नेतृत्वमा न्यायालय राम्रो बन्छ भने के ग्यारेन्टी छ भनेर प्रश्न गर्दा उहाँको जवाब थियो, एक लाइनको जवाब थियो। उहाँले भन्नुभएको थियो, म आफैले आफ्नो अनुहार कोतरेर घाउ बनाएर जाने छैन। घाउहरू त जताततै देखियो नि सर। हो, उहाँले केही राम्रा काम पनि गर्नुभएको छ। जस्तो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमाथि जब महाभियोगको प्रस्ताव आयो, त्यो राजनैतिक रूपमा पूर्वाग्रही थियो। त्यो सन्दर्भमा त्यसलाई डिफ्युज गर्ने काममा अदालतबाट जुन आदेश उहाँले गर्नुभयो, त्यसले एउटा न्यायपालिकालाई बचाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। मैले सधैँ उहाँको यो कामको प्रशंसा गरेको छु, अहिले पनि गर्छु, भोलि पनि गर्छु। तर उहाँले गरेका गलत कामको लागि चुप लाग्नुपर्ने अवस्था होइन। उहाँले एउटा काम राम्रो गर्नुभयो भन्दैमा अरू सबै गलत काम गर्ने छुट उहाँलाई छैन। उहाँ प्रधान न्यायाधीश भनेको न्यायालय आफै होइन, उहाँ न्यायालयको एउटा प्रतिनिधि हो, मुख्य प्रतिनिधि पात्र हो। उहाँको जिम्मेवारी अरूको भन्दा बेसी छ। न्यायालयलाई विवादास्पद बनाउने काम प्रधान न्यायाधीशले पनि गर्न पाउँदैन। प्रधान न्यायाधीश न्यायालयभन्दा माथि हुँदैन। न्यायालय हामी सबैको आस्थाको केन्द्र हो, तर प्रधान न्यायाधीशले गरेका गलत कामले न्यायालयमाथि आक्षेप लाउन पाइँदैन, न्यायालयको छवि बिगार्न पाइँदैन। एउटा साधारण नागरिक, आजको मुलुकको अवस्था हेर्नुहोस् न, उनले कसैलाई चिनेको हुनुपर्ने, कुनै राजनीतिक दलको नजिक हुनुपर्ने, शक्ति केन्द्रको नजिक हुनुपर्ने, समाजमा न्याय पाउनका लागि, समाजमा आफ्नो काम बनाउनका लागि, केही कुरो गर्नका लागि कसैलाई पनि नचिनेको असहाय, गरिब, पीडित मान्छेले आज न्याय पाउँछु भन्ने कुरामा विश्वास नै गर्न सक्दैन। यो किन भयो? मैले अघि जुन यहाँले मूर्तिको इक्जाम्पल दिनु, एउटा मूर्तिले त गरिब होस् कि त धनी होस् छुट्याउँदैन, त असहाय छस् कि छैनस् छुट्याउँदैन, उसले सबैलाई समान रूपमा व्यवहार गर्छ। त्यसैले हाम्रो न्यायको एउटा प्रतीक के छ भने आँखामा पट्टी बाँधेको र तराजु लिएको हुन्छ। त्यो भनेको अर्थ के हो भने उसले कसैलाई पनि चिन्दैन, मेरो हो कि पराई हो, अर्को हो कि नजिकको हो, उसले चिन्दैन। उसले के मात्रै हेर्छ? कानुनलाई मात्रै हेर्छ। र त्यो तौलिने भनेको तराजुमा उसले प्रमाणका आधारमा, सिद्धान्तका आधारमा, विधिशास्त्रका आधारमा तौलेर निष्पक्ष रूपमा न्यायाधीश उसले कसैलाई पनि देख्दैन, उसले न्याय मात्रै विचार गर्छ। तर आज देख्न थालियो मेरो मान्छे हो कि होइन, बिचौलियाहरू, अदालतमा बिचौलियाको प्रवेश छ, बिचौलियाहरूको जगजगी छ भन्ने कुरा त हरिकृष्ण कार्की श्रीमानको प्रतिवेदनले नै देखाउँछ, त्योभन्दा अगाडिका प्रतिवेदनहरूले पनि देखाउँछन्। प्रत्येक प्रधान न्यायाधीशले अदालतमा बिचौलिया छन्, भ्रष्टाचार छ, घुसखोरी छ भन्ने कुरा आफै बोलिराखेका छन्, तर कसैले समस्याको समाधान गर्दैन। तर त्योभन्दा पनि अझ गहिरो समस्या कहाँ गयो भने न्यायपालिकालाई राजनैतिक भागभण्डामा लिएर गइयो। योभन्दा दुःखद, योभन्दा विवादास्पद सुरुवात नै यही भयो। सुरुवात नै यही भयो। न्यायालयभित्र राजनीतिकरण जुन स्टार्ट भयो नि, न्यायपालिकाभित्र राजनैतिक दलहरूले भागभण्डाको आधारमा
न्यायाधीशहरू नियुक्ति गर्ने जुन। तर हामीले हेर्नुपर्ने प्रश्न अन्त चाहिँ कसले यो सुरु गर्यो? यो सुरु त यहाँले देख्नुहुन्छ केही मानिसहरू न्यायाधीशमा नियुक्त भएपछि पार्टी अफिसमा धन्यवाद दिन गएका हुन् नि। हो, त्यो कुरा त प्रष्ट छ नि। अनि विभिन्न व्यक्तिहरूले जो प्रधान न्यायाधीश थिए, जस्तो म कल्याण श्रेष्ठको नाम लिउँ, कल्याण श्रेष्ठले 11 जना न्यायाधीशहरू नियुक्त गर्दाखेरि त्यसमध्ये धेरै व्यक्ति त राजनैतिक ब्याकग्राउन्डका नियुक्त गर्नुभयो। 84-85 जना न्यायाधीशहरूको कुरा आयो, त्यहाँ पनि राजनैतिक भागबन्डा थियो। सुशीला कार्कीले आफ्नो किताबमा प्रश्न रूपमा लेख्नु भएको छ, सबैले आफ्नो भागबन्डाका नेम लिस्ट लिएर आउँथे, मेरो पनि आफ्नो नेम लिस्ट हुन्थ्यो, हामी यसरी भागबन्डा गर्थ्यौँ। यो त प्रश्न आएका छन् नि। सबैले न्यायालयलाई बिगार्ने काम गरे। तपाईँले अघि एउटा मैले यहाँनिर भन्न खोजेको कुरा अघि तपाईँले उठाउनु भएको थियो नि, अहिले जुन फेसमा जुन देखिनु भएको छ नि अहिलेको प्रधान न्यायाधीशज्यू, यो घटनाक्रमहरूको अगाडिमा सबैभन्दा अगाडि देखिनु भएको छ। उहाँको पछाडि अझै टिम हुने कुरा, उहाँको एउटा सहयोगी पात्रहरू हुने कुरा आशंका गर्ने ठाउँ देखिन्छ। त्यो पोलिटिकल पनि हुनसक्छ र न्यायालयभित्र पनि हुनसक्छ। अब न्यायालयभित्र अहिलेको हामीले चाहिँ 19 जना न्यायाधीशहरूको चाहिँ स्थिति फुल बेन्चको कुरा गऱ्यौँ भने अरे 19 जनामा चाहिँ 15 जना चाहिँ उहाँको विपक्षमा देखिनु भएको छ। उहाँले मार्ग प्रशस्त गर्न मिडियामा आएको कुरा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने उहाँहरूको तर्कना रहेको छ भने अझै पनि प्रज्ञाज्यूको पक्षमा 4 जना चाहिँ न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँलाई चाहिँ भर्ती गरिराख्नु भएको छ। प्रधान न्यायाधीशज्यू गजक्क बस्नु भएको छ, उहाँ चाहिँ त्यसै चाहिँ कसैले भनेको भरमा चाहिँ तत्कालै ठाउँ खाली गर्ने स्थितिमा चाहिँ हुनुहुन्न। यो घटनाक्रमहरू केसहरू हेर्दा त ठ्याक्कै देखिन्छ हैन। अब कुरो के छ भने अब हामीले न्यायपालिकालाई सुधार गर्न सानातिना कुराले पेशी गोला प्रथाबाट गर्ने यस्ता सानातिना कुराले त्यो एउटा कुरा हो, त्यो एउटा सामान्य बहुत सामान्य पार्ट हो। अब गर्नु सामान्य के हो भने पेशी तोक्दा चाहिँ त्यो चाहिँ एउटा चाहिँ र्यान्डमली चाहिँ कसकोमा परोस् भन्ने चाहिँ कुराले हो, त्यहाँ चाहिँ सेटिङले काम नगरोस् भन्ने कुरा हो। के त्यतिले मात्रै हाम्रो न्यायालय चाहिँ सुधार हुन्छ? हामीले खोजेको परिवर्तन वा हामीले खोजेको विश्वास आर्जन गर्ने आधार तय गर्छ हाम्रो न्यायालयभित्र? एकदमै हुँदैन। अब मैले भनेको कुरा त्यही हो। कल्याण श्रेष्ठ भन्दा पनि अझै अगाडिदेखि जब न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया सुरु भयो त्यहाँदेखि नै यी सबै प्रधान न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू र सबै न्यायाधीशहरूमाथि अब छानबिन गरिनुपर्छ। उहाँहरूको सम्पत्ति छानबिन गरिनुपर्छ, उहाँहरूले गरेका नियुक्तिको विषयमा छानबिन गरिनुपर्छ। अब समाजले प्रष्ट रूपमा बोल्नुपर्छ। अब लुकाएर लुक्दैन। अब हामीले यो काम गर्न सकेनौँ, यो चाहिँ फलानु मेरो मान्छे, फलानु तेरो मान्छे, उसको बारेमा चाहिँ बोल्नु हुँदैन, ऊ गणतन्त्रवादी, ऊ राजावादी, वादीको कुरा होइन। अब कुरा के हो? न्यायालयलाई कसरी बचाउने? तपाईँ जेसुकै वादी हुनुहोस्, न्यायालयभित्र वादीले अब काम गर्दैन। अब काम गर्छ न्यायपालिकाको आस्थाले, न्यायपालिकाको स्वाधीनताले। जसले न्यायपालिका बिगारे प्रत्येकलाई छानबिनको कठघरामा ल्याउनुपर्छ। अब मैले राजनीतिक प्रोटेक्सनको कुरा गरेँ नि। हजुर, राजनीतिक प्रोटेक्सनको कुरा गर्दा यो प्रक्रिया तपाईँले अघि उठान गरे जस्तै नियुक्ति त हामीले फेरि पकेटबाट निकालेर गर्छौँ, राजनीतिक दलको आधारमा गरिराखेका छौँ। अनि ललिता निवास प्रकरण जस्ता घटनाक्रम आयो भने त त्यहाँ राजनीतिक पोलिटिकल इन्फ्लुएन्स र पोलिटिकल इन्टरफेयर नहुने कुरा त बागमतीको बिचमा उभिएर दुर्गन्धित छैन होइन र भने हो। प्रधान न्यायाधीशले त्यही दिन किन निर्णय गर्नु भने मेरो प्रश्न यो हो। बहस सिद्धिसकेका छ, सबै तर्कहरू आइसकेका छन्, उहाँहरूलाई निर्णय गर्ने समय पनि आधी घन्टाभन्दा बेसी छ, 45 मिनट छ, किन गर्नु भएन? किन कार्तिक 15 गतेलाई राख्नुभयो? र त्यो निर्णय सुनाइ भइसके पछाडि अनि मन्त्रीमण्डल विस्तार भएको छ इमिडिएटली। देयर आर अ लट अफ थिङ्स। यी सबै विषयमा छानबिन हुनु पनि जरुरी छ। अब सिङ्गो पाङ्गो रूपमा न्यायाधीशहरूको सम्पत्ति, न्यायाधीशहरूको तलबले यत्रो सम्पत्ति न्यायाधीशहरूले कहाँबाट कमाउँछन्? कुन स्रोत छ उनीहरूको? न्यायाधीशहरूले जुन सम्पत्ति आज आर्जन गरेका छन् त्यसको स्रोत देखाउनु पर्छ कि पर्दैन? हामीले यो प्रश्न उठाउने कि नउठाउने? न्याय किनबेच हुन्छ भन्ने कुरा त यहाँबाट देखियो नि। कि त न्यायाधीशहरूले
उनीहरूको प्रत्येकको न्यायाधीश र उसका नातेदारहरू सबैको सम्पत्ति छानबिन गरेर गलत रूपमा कमाएको सम्पत्ति जफत गरिनुपर्छ र न्यायाधीशलाई त्यस्ता न्यायाधीशहरूलाई बर्खास्त गरिनुपर्छ। अब सर्वोच्च अदालतका जति पनि न्यायाधीशहरू छन् सम्पूर्ण न्यायाधीशमाथि छानबिन हुनुपर्छ। हामीले यो काम गर्न सकेनौँ भने त्यसले अहिले बारको जुन भूमिका छ नि टालटुले विषयान्तर गर्ने चण्डेश्वरजीले जे गरिरहनु भएको छ उहाँलाई इतिहासले प्रश्न उठाउनेछ। म चण्डेश्वरजीलाई अहिले पनि भन्न चाहन्छु, उहाँ मेरो मित्र पनि हो, मेरो सिनियर मित्र हो, कि तपाईँ खुट्टा नकमाउनुहोस्, तपाईँ कुनै राजनीतिक दलको पछाडि लागेर काम नगर्नुहोस्। न्यायालयको लागि तपाईँलाई यो एउटा ऐतिहासिक भूमिका हो। तपाईँ प्रधान न्यायाधीशको नजिक पनि हुन जरुरी छैन, कुनै राजनीतिक दलको नजिक पनि हुन जरुरी छैन। यस विषयमा गम्भीरतापूर्वक छानबिन गरौँ, यो विषय सेटल हुनैपर्छ। प्रधान न्यायाधीशले जुन गल्ती गर्नुभएको छ यो ढाकेर छोपेर ढाकिँदैन, यो न्यायालयलाई बिगार्न पाइँदैन। न्यायालय भनेको विधिशास्त्रका आधारमा न्याय दिने स्थान हो। त्यो गरिमा प्राप्त गर्नका लागि आज जसरी न्यायालय बिग्रिएको छ निडर भएर निर्भीक भएर उभिनै पर्छ। जुन कुराहरू हामीले गर्यौँ नि यसको अन्तर्य हेर्दै जाँदा कार्यपालिका र न्यायपालिका बीच सेटिङको आधारमा, सेटिङ शब्द प्रयोग गरे लामो समयदेखि नेपालको राजनीतिमा सेटिङमा आइसकेको छ। सेटिङको आधारमा गिभ एन्ड टेकमा आधारित रहेको कुराको एउटा अर्को पुष्ट्यायो हो भन्ने कुरा चाहिँ भन्दा हामी गलत हुँदैनौँ होइन। हामी गिभ एन्ड टेकको श्रृङ्खला त हामीले धेरै टाढा जानु पर्दैन। यही मन्त्री परिषद विस्तार हुँदा त एउटा छर्लङ्गै हामीले देख्न पायो, अनुभूत गर्न पायो। त्यसलाई फेरि अर्को कलर गर्ने, अर्को रङ दिने कोसिस गरियो। एउटा सामान्य जस्तो मिडियाको कुरालाई दुई चरणमा हेरौँ। एउटा प्रधान न्यायाधीशले फलाना फलाना व्यक्तिलाई मन्त्री माग्नु भएको छ भन्ने एउटा चरण, मैले त्यो कुरा विश्वास गरिनँ। ओ प्रधान न्यायाधीशले पनि यस्तो गर्लान्, न्यायपालिकाले भाग खोज्दा यस्तो नहुने कुरा, यस्तो वाइवाद कुरा लेख्ने पत्र पत्रिकामा, यी पत्र पत्रिकामाथि त कन्टेम्प अफ कोर्टमा मुद्दा चलाउनु पर्छ। मैले त यस्तो सोचेको थिएँ। तर तुरुन्तै के आयो, जुन नाम आएका थिए तिनै नाम मन्त्री बन्छन्। अनि मन्त्री बनिसकेपछि फेरि 2 दिनभित्र कि 3 दिनभित्र राजीनामा दिन्छन्। त्यसले त मिडियामा आएको कुरा त प्रमाणित गर्यो नि। अब या त प्रधान न्यायाधीश ठिक थिए र यो मिडिया गलत थियो भने प्रत्येक मिडियामाथि मुद्दा चलाउनु पर्यो कन्टेम्प अफ कोर्टमा। होइन भने त मिडियाले लेखेको कुरा त प्रमाणित भयो नि त। त्यसको अर्थ के हो भने प्रधान न्यायाधीश त गलत रहेछन्, प्रधान न्यायाधीश सेटिङ गरेका रहेछन्, प्रधान न्यायाधीश प्रधानमन्त्री र अहिलेको गठबन्धनसँग मिलेका रहेछन् र विगतमा भएका निर्णयहरू राजनीतिक उद्देश्यले प्रेरित भएर गरिएका रहेछन्। यी सब कुरा त सर्लङ्ग भयो नि। अब कि यो बारेमा नबोल्ने हो, मेरो पेसा त्यही हो। न्यायाधीशहरू 22 भएर मेरो मुद्दा हराउँछन् भनेर मैले नबोल्ने। मलाई चाहिएको न्यायपालिकाको न्यायाधीश होइन, बायस न्यायाधीश होइन। अहिले धेरै न्यायाधीशहरू बायस छन्। अब फेरि सवाल कहाँ आउँछ भने अब तपाईँको न्यायाधीशहरू नै बायस छन् भने त्यहाँबाट न्याय कस्तो आउने भन्ने कुरा त भनिराख्नु पर्दैन। किन छर्लङ्ग भइसक्यो। अब तपाईँले जुन नम्बर अहिले मार्केटमा आछ नि 15 जना 4 जना जुन जतिजना हुन् सबै आफ्ना स्वार्थमा लागेका छन्। स्वार्थपरक कामहरू भइराखेका छन्। त्यसैले अब यो सानोतिनो टालटुले कुराले हुँदैन। यसमा गरिनुपर्ने पहिलो कामै के हो भने प्रधानमन्त्री शेरबहादुर देउपा र यो गठबन्धनले गल्ती स्वीकार गर्नुपर्छ, राजीनामा दिनुपर्छ। तर उहाँहरू दिनेवाला हुनुहुन्न, उहाँहरूसँग कुनै पोलिटिकल मोरालिटी नै छैन। एटलिस्ट प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ र अब एउटा निष्पक्ष आयोग बनाएर सबै न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरिनुपर्छ। उहाँले गरेका मुद्दाहरूमा गरेका निर्णयहरूको विषयमा छानबिन गरिनुपर्छ र उहाँहरूले कमाएको सम्पत्तिका आधारमा उहाँले न्याय बेचेको हो कि भने त्यो कुरा यकिन गरिनुपर्छ र दोषीमाथि कारबाही गरिनै पर्छ। अर्को एउटा घटनालाई तपाईँसँग सेयर गरौँ। विभिन्न संवैधानिक आयोगहरूमा पनि नियुक्तिहरू भए, त्यसमा चाहिँ भागभण्डाको कुरा बाहिर आयो। एकजना व्यक्तिले मुद्दा हालिदिनु हो, मुद्दा हालिदिएपछि लामो समयसम्म त्यो मुद्दाको पेशी नै चढेनन्। बल्ल बल्ल पेशी चढ्यो, संवैधानिक इजलासमा पठाउने निर्णय भयो।
ठ्याक्कै कतै न कतै कनेक्सन त्योसँग मिल्दोजुल्दो इन्ट्रेस्ट बाजेको देखिँदैन। अनि त्यसरी यी सबै विषयमा अब त एउटा विषय मात्रै, एउटा प्रश्न मात्रै रहेन यहाँ। यी सबै विषयमा समग्रतामा अब छानबिन गर्नुपर्ने भयो। यहाँ एउटा इस्यु मात्रै छैन। अब अलिकति फर्केर पछाडि हेरौँ न प्लिज। संविधान अनुसार 2 पटक जुन प्रकारले संसद पुनर्स्थापनाको निर्णयहरू आए, दोस्रो पटक पुनः संसद पुनर्स्थापना र परमादेशहरू जुन आए, एउटा मिडियाकर्मीको हैसियतले आउँदै गर्दा चाहिँ सेटिङ छ भनिरहँदा हामीले यो कुरालाई चाहिँ आधार मान्नुहुन्न। न्यायालयले गरेका न्यायालयलाई चाहिँ हामीले हुबहु लागू गर्नुपर्दछ, आफ्ना तर्क वितर्कहरू त्यसमाथि राख्न पाइन्छ भन्ने तर्कना गरिरहँदा आजका गतिविधिहरूसँग हिजोको निर्णयलाई राखेर हामीले ट्याली गर्यो भने त धेरै प्रश्नको उत्तरहरू त बिस्तारै बिस्तारै हाम्रो सामु त खुल्न थालेको छ। माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ सत्तारूढ दलको बैठकबाट चाहिँ अर्कोतिर जानलाई त उहाँले चाहिँ अर्को महिना त कुर्नु भएन, अर्को हप्ता कुर्नु भएन, अर्को दिन कुर्नु भएन, सुटुक्क जानुभयो, सुटुक्क आउनुभयो। मिडियालाई पनि किन जानुभयो भन्नुभएको छैन, परन्याजी पनि उहाँसँग किन भेट्नुभयो भनेर चाहिँ मिडिया सामु चाहिँ खुलस्त केही भन्नुभएको छैन। यो अपारदर्शी तरिकाले भेटघाट गर्ने, त्यसमा राजनीतिक इन्ट्रेस्ट देखा पर्ने र त्यसका प्रतिबिम्बहरू, प्रतिछायाहरू, त्यसका बाछिटाहरू टाढा टाढासम्म चाहिँ देखिन थाल्ने। यो त ठ्याक्कै घाम जस्तै छर्लङ्ग हुन थाल्यो। अब अनि यसमा के छ भने म तपाईँलाई अमेरिकाको एउटा उदाहरण दिन्छु। अमेरिकामा कुनै एक समयमा प्रेसिडेन्टले अमेरिकाका जजहरूलाई फोन गरे, प्रधान न्यायाधीशलाई फोन गरे। अरू केही पनि थिएन, हामी सबै न्यायाधीशहरूलाई म डिनरमा बोलाउँछु भन्ने कुरा थियो। तर त्यही विषय इस्यु बन्यो। राष्ट्रपतिले प्रधान न्यायाधीशलाई फोन गरेर डिनरमा बोलाउने हो कि होइन? यदि यो कुरालाई छुट दिने हो भने भोलि अर्को किसिमको फोन आउँछ, फेरि अर्को किसिमको फोन आउँछ। त्यसले जुडिसियरीको इन्डिपेन्डेन्स त बाँकी रहँदैन, राजनीतिक हस्तक्षेप हुन्छ भनेर त्यसको ठुलो विरोध भएर त्यसबाट न्यायाधीशहरूलाई इभन राजनीतिज्ञहरूले फोनसम्म पनि गर्दैनन्। इन्डिपेन्डेन्सको कल्चर त्यो। हाम्रोमा संवैधानिक परिषदमै लगेर प्रधान न्यायाधीशलाई राखियो। त राजनीतिज्ञ र प्रधान न्यायाधीशको कनेक्सन त त्यहीँबाट सुरु भयो नि। त्यसैले यो सिस्टमिक प्रब्लम। प्रधान न्यायाधीश नियुक्तिको विषयमा प्रधान न्यायाधीश बस्ने नै होइन, हामीले सिस्टम नै गलत बनायौँ। अनि प्रधान न्यायाधीश त्यहाँ बसिसके पछाडि त राजनीतिक र प्रधान न्यायाधीशको बिचमा त उठबस हुने नै भयो, स्वाभाविक भयो। सिस्टमले नै त्यो बनायो। अनि हामी के खोजिरहेछौँ? प्रधान न्यायाधीश र राजनीतिकको बिचमा कुनै पनि किसिमको उठबस हुनु हुँदैन भन्ने हामी खोजिरहेछौँ। सिस्टममा भएको गलत कुरोलाई पनि हामीले सँगसँगै औल्याउनुपर्छ। त्यसले यहाँ खालि व्यक्तिको मात्रै प्रब्लम छैन, यहाँ सिस्टमिक प्रब्लम छ। त्यो सिस्टमिक प्रब्लमलाई पनि एड्रेस गर्नुपर्छ। अब अर्कोतिर हेर्नुहोस्, न्याय परिषदमा बारको प्रतिनिधिले लगेर राखिया छ। लयरले न्यायाधीश नियुक्त गर्ने विषयमा त्यहाँ बार्गेनिङ गर्न थालेपछि सेटिङका कुरा त त्यहीँबाट सुरु हुन्छ। बारका प्रतिनिधि जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ फेरि दुधले धोएको हुनुहुन्न, कतै न कतै राजनैतिक पोलिटिकल इन्फ्लुएन्स हुनुहुन्छ। हो, उहाँहरूको पोलिटिकल पोस्चर त प्रष्ट देखिएको छ, देखिन्छ। अब हामीले यसरी सिस्टमिक गल्ती गऱ्यौँ र जसलाई हामीले संरक्षण गऱ्यौँ, त्यहीँबाट विकृतिहरू सुरु भए र हुँदाहुँदै राजनीतिक रूपमा नियुक्ति भयो र न्यायाधीशहरूले जुरिस्प्रुडेन्सका आधारमा अनबायस भएर निष्पक्ष रूपमा निर्णय गर्नुपर्छ भन्ने भावनाभन्दा मैले जे निर्णय गरे पनि हुन्छ, म त न्यायाधीश हुँ नि, मैले जे गरे पनि हुन्छ भन्ने भावनामा न्यायाधीशहरू प्रेरित भए। आज तपाईँले विगत 10 वर्षदेखिका न्यायाधीशहरूले गरेका निर्णयहरूलाई हामीले रिभ्यू गर्ने हो भने धेरै निर्णयहरू गलत गरेका निर्णयहरू पाइन्छन्, किनकि उनीहरूलाई कहीँ चेक एन्ड ब्यालेन्स नै छैन। न्यायाधीशलाई चेक एन्ड ब्यालेन्स भनेको उसको कन्सेन्सले, उसको नलेजले, उसको प्रुडेन्सले, विस्टमले गर्नुपर्छ। त्यो कुरा नै हरायो। न्यायाधीशको विस्टमको कुरा होइन कि न्यायाधीशको कनेक्सनका कुरा, सेटिङका कुरा, न्याय बेच्ने कुरा, पैसा कमाउने कुरा, राजनीतिक भागभण्ड खोज्ने कुरा। न्यायपालिकालाई यो दलदलमा जसरी फसाइयो, अब यसले डेमोक्रेसी मजबुत हुन्छ, संविधान चल्छ। हामीले खोजेको गणतन्त्र यही हो।
हामीले खोजेको लोकतन्त्र यही हो। हामी कहाँ बचेको एउटा मात्रै त्यही न्यायपालिका थियो। विश्वासको आधार चाहिँ अरूभन्दा बलियो थियो। कार्यपालिका त तपाईँ हामी सामी छर्लङ्गै छ, हामीले देखिराखेका छौँ। व्यवस्थापिका पनि थोर बहुत एकदमै चाहिँ तरलताको अवस्थामा रहेको देखिन्छ। न्यायपालिका कम्तीमा जीवित छन् है, न्याय जीवित छ है। न्यायपालिकाभित्र प्रवेश गर्यो भने त्यो विषयवस्तुहरूले न्याय र सिद्धान्तका आधारमा, सत्य र तथ्यका आधारमा फैसला हुन्छ है भन्ने चाहिँ आम जनताको विश्वास थियो। अब त त्यसलाई नै मारिसकेपछि जुन प्रणाली अवलम्बन गरेका छौँ हामी, यो त अलमोस्ट मृत्युशय्यामा पुर्याउने हाम्रो अन्तिम प्रयास हो नि। यो त हो नि। अब त्यहाँभित्र सबै न्यायाधीशहरू गलत छैनन्। फेरि हामीले यस्तो इमेज पनि राख्नु हुँदैन। त्यहाँभित्र भएका राम्रा न्यायाधीशहरूले पनि उनीहरू राम्रा हुन् भनेर भन्न सक्ने ठाउँ रहेन। अब तर यति बेला त फेरि उहाँहरूको पनि एउटा चाहिँ ठुलो परीक्षा, अग्नि परीक्षा चाहिँ हो। यति बेला यदि उहाँहरू चाहिँ निष्पक्ष हुनुहुन्छ, उहाँहरू ठिक हुनुहुन्छ, उहाँहरू चाहिँ एक किसिमले चाहिँ यस्ता गतिविधिहरूमा संलग्न हुनुहुन्न भने उहाँहरूको आवाज पनि आउनु पर्यो, निष्पक्ष रूपमा बाहिर आउनु पर्यो, ताकि आम जनताले, आम बौद्धिक जमातले, आम सञ्चार उहाँहरू पनि आग्रह पूर्वाग्रहभन्दा माथि उठेर निष्पक्ष रूपमा न्यायाधीशले आग्रह पूर्वाग्रह काहीँ भित्र राखेर कुनै इन्ट्रेस्ट बोकेर गुटबन्दी गऱ्यो भने त्यो त ठिक हुँदैन नि। अहिले के देख्यो भने एकछिनको लागि मानौ न्यायालयभित्र 19 जना चाहिँ हुनुहुन्छ, 19 जनामा 15 जना एकातिर हुनुहुन्छ। अब त प्रण्याजीको विरुद्धमा चाहिँ मोर्चाबन्दी सुरु भएको छ। नैतिक रूपमा त उहाँ कमजोर त्यहाँबाट पनि देखिनु भएको छ नि। प्रधान न्यायाधीश त वास्तवमा यति ठुलो विवाद भइसके पछाडि उहाँले दसैँ सिद्धिन साथ राजीनामा दिनुपर्थ्यो र अदालतमा आउनै हुँदैन थियो। त्यो नै उहाँको लागि श्रेयस्कर हुन्थ्यो। न्यायालयमा बसेर विवाद खेप्ने, न्यायपालिकालाई विवादमा लाने, त्यसमाथि उहाँ त सबैभन्दा जिम्मेवार व्यक्ति हो नि। प्रधान न्यायाधीश भनेको न्यायपालिकाको सबैभन्दा जिम्मेवार व्यक्ति, जसको सबैभन्दा ठुलो भूमिका हुन्छ न्यायपालिका बचाउने। त्यस्तो व्यक्तिले नै न्यायपालिकालाई विवादमा लान कसरी सकेको? उहाँले न्यायपालिकाभन्दा आफूलाई महत्त्व दिनुभयो नि। न्यायपालिकाभन्दा उहाँ महत्त्वपूर्ण होइन, न्यायभन्दा उहाँ महत्त्वपूर्ण होइन। सिङ्गो न्यायपालिकाको इमेज उहाँसँग छैन, तर प्रधान न्यायाधीशको भूमिका चाहिँ सिङ्गो न्यायपालिकाको इमेज बचाउने। उहाँले त्यो काम गर्न सक्नु भएन नि। अब यस्तो अवस्थामा पनि उहाँले हट गर्ने, राजनीतिक रूपमा प्रोटेक्सन छ भनेर अडान लिने काम गर्नुभयो र विषयवस्तुलाई विषयान्तर गर्न खोज्नुभयो, जस्तो बारको अध्यक्ष मार्फत भने यो त गलत हुन्छ। यो गलत कुराको प्रत्येकले गलत हो भनेर भन्न सक्नुपर्छ। समाजले, नागरिकले, मिडियाले पहिलो भूमिका त कानुन व्यवसायकै हो। तर कानुन व्यवसाय चुके भने पनि मिडिया र नागरिक चुक्नु हुँदैन, किन कानुन व्यवसाय पनि राजनीतिक रूपमा विभाजित छन्। आम जनताले फेरि अभिव्यक्त गर्ने विचार, अभिव्यक्त गर्ने धारणा, आम जनताले दिएका मतादेश वा जनादेश वा विचारले फेरि बाहिरबाट आएका ती विचारहरूले न्यायालयलाई करेक्सन गर्ने झिनो ठाउँ मात्रै देखिन्छ नि। सुन्ने ठाउँ पाल एकदम सानो छ त्यहाँ। हैन, अब एउटै मात्रै मैले नि, अब यो न्यायपालिकालाई करेक्सन गर्न एउटा मात्रै ठाउँ बाँकी छ। त्यो सम्पूर्ण न्यायाधीशहरूको बारेमा छानबिन गर्नुपर्छ, उनीहरूले गरेका मुद्दाका निर्णयको छानबिन गर्नुपर्छ, उनीहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ, उनीहरूको भूमिकाको छानबिन गर्नुपर्छ, उनीहरूको राजनीतिक ब्याकग्राउन्डको छानबिन गर्नुपर्छ। फेरि कसले गर्ने भन्ने सवाल छ नि सर। यो सिस्टमले गर्दैन, अहिलेको पोलिटिकल लिडरसिपले गर्दैन। न्यायपालिका आफैले, प्रधान न्यायाधीश आफैले एउटा निष्पक्ष आयोग बनाएर ल हामी छानबिनको दायरामा आउन तयार छौँ भन्न सक्नु पऱ्यो नि। यदि उहाँ करेक्ट हुनुहुन्छ भने, उहाँसँग त्यो मोरल गड्स छ भने, तर उहाँले त भन्न सक्नुहुन्न। त्यसैले यो सिस्टमले गलत कुरोलाई मात्रै प्रोटेक्सन गर्यो। यो सिस्टम नै फेल भइसक्यो। तपाईँलाई म एउटा सानो उदाहरण छु कोरियाको राष्ट्रपतिको। कोरियाको राष्ट्रपति पाकको, उनी राष्ट्रपति थिइन्। उनको साथीलाई उनले फेभर गरेको कारणले उनको साथीले स्टेट मेसिनरलाई मिसयुज गरिन्, त्यहाँ भ्रष्टाचार भयो। तर राष्ट्रपतिलाई आफ्नै महाधिवक्ताले मुद्दा चलाए, 25 वर्ष जेल गइन्। सिस्टम ठिक हुँदाखेरि हुने चाहिँ त्यो हो। सिस्टम बेठिक हुँदाखेरि चाहिँ हाम्रोमा जस्तो हुन्छ।
दुईटा पूर्व प्रधानमन्त्री चाहिँ लाई मुद्दा नलाग्ने अनि उप प्रधानमन्त्रीलाई चाहिँ मुद्दा लाग्ने र सचिव लगायत अरू कर्मचारीलाई मुद्दा लाग्ने। दिस इज अ फेलियर अफ सिस्टम। प्रधान न्यायाधीश र प्रधानमन्त्री बसेर राजनीतिक भागभण्डा गर्ने, फेलियर अफ सिस्टम। राजनीतिक आधारमा निर्णयहरू हुने, फेलियर अफ सिस्टम। अनि राजनीतिक आधारमा न्यायाधीशहरू नियुक्त हुने, फेलियर अफ सिस्टम। न्यायाधीशहरू गुटबन्दी गर्ने, फेलियर अफ सिस्टम। त्यसले यो सिस्टम अब आफैमा एउटा मृत्युको सङ्घारमा गइसक्यो। यो भयो। अर्को एउटा कुरा भन्छु, जस्तो यो गणतन्त्रले गर्नुपर्ने चाहिँ के थियो भने राष्ट्रपतिको संस्थालाई मर्यादित, निष्पक्ष, सम्मानयुक्त र आस्थाको केन्द्र बनाउन सक्नु पर्थ्यो। राइट। तर अहिले सबैभन्दा कमजोर संस्था कसलाई बनाइयो? राष्ट्रपतिको संस्थालाई। त्यसमा त दलहरूको कमी कमजोरी चाहिँ दलको न्यायपालिकाको न्यायपालिकाले संविधानले राष्ट्रपतिलाई दिएको स्वविवेकी अधिकार पनि प्रयोग गर्न दिएन नि। राष्ट्रपतिलाई त प्रयोजनहीन बनाइदियो, त्यो संस्था प्रयोजनहीन भयो। कार्यपालिकाले गरेका प्रत्येक निर्णयमा स्ट्याम्प लगाउने बाहेक उसको कुनै कामै भएन। अब यस रूपमा राष्ट्रपतिको संस्थालाई जति विवादास्पद बनाइयो त्यसले गणतन्त्रलाई कमजोर बनाउने, गणतन्त्रलाई सिध्याउने काम त अहिलेको संस्थापन आफैले गरे नि। अब कसरी यो गणतन्त्र बाँच्छ? मलाई एउटा आधार देखाइदिनुहोस् न। न्यायालयको स्थिति यस्तो छ, कार्यपालिकाको स्थिति हामीले त्यो दिनानुदिन भोगेकै छौँ। पार्टीको हालत त्यो छ। पार्लियामेन्टभित्र चाहिँ व्यवस्थापिकाको स्थिति तपाईँ हाम्रो सामु सर्लङ्ग छ। 2 महिनादेखि संसद कसरी चलिराखेका छन् हाम्रो सामु सर्लङ्ग छ। त्यहाँको आरोप प्रत्यारोप विवाद हाम्रो सामु सर्लङ्ग छ। राइट। भएका 3 पिलरलाई हामीले ढाल्न आँटिसक्यो। भएको घर भत्काउन लागिसक्यो। राइट। तर हाम्रो होस आवाज छैन। त्यो चाहिँ उहाँहरूले पनि हामी के भनिराखेका छौँ भने हामी जे गरिराखेका छौँ त्यो ठिक गरिराखेका छौँ। न्यायपालिका घरमा आगो लागिसक्यो, घर दन्दनी जलिरहेको छ, तर बिच घरमा कुर्सी लाएर बसेर म सेफ छु भन्ने चिन्तनले हामी ग्रसित भएका छौँ। राइट। यो चिन्तनबाट बाहिर आउनै पर्छ। लेट अस कम आउट अफ द बक्स। अब दुईटा पाटो, यसमा दुईटा पाटो छ। हजुर। फेरि घुमिफिरी रुम्जाटार भन्छु, यो गएर ठ्याक्कै ठोकिन्छ पोलिटिकल लिडरसिपसँग, पोलिटिकल लिडरसिपको विचारसँग, व्यवहारसँग, चिन्तनसँग, यी सबै कुरा त्यता गएर ठोकिन्छ। तर त्योभन्दा अलिक पर गएर हामीहरू फर द टाइम बिङ अहिले त विवाद न्यायालयभित्र छ। न्यायालयभित्रको अहिलेको यो विवादलाई कम चाहिँ ड्यामेजमा ट्र्याकमा ल्याउन सक्ने आधारहरू देखिन्छ। तपाईँले अघि जुन ओल्याउनु भयो, के ओल्याउनु भयो भने बार छ, पूर्व प्रधान न्यायाधीशजीहरूको समाज छ, न्यायाधीश समाज छ, त्यसपछि चाहिँ अधिवक्ताजी हुनुहुन्छ, नागरिक समाज छ, र त्यहाँ अहिले मौजुदा फुल बेन्चका सम्मानित न्यायमूर्तिजीहरू हुनुहुन्छ। हामी फेरि बनिरहेका छौँ। त्यहाँभित्र सबै चाहिँ नराम्रा मात्रै छैन, धेरै राम्राहरू पनि छन्। उहाँहरू पनि एकसाथ न्यायालयको गरिमालाई जोगाउनको लागि ठिकलाई ठिक, गलतलाई गलत भन्ने हामीले आँट र साहस गर्यो भने त अहिले जुन प्रकारले चाहिँ हामीले ढाल्ने लागेको छौँ नि हाम्रो गजुरलाई, त्यो गजुरलाई त कम्तीमा बचाउने ठाउँ त प्रशस्त हामी देखिराखेका छौँ। मैले यही कारण यहाँले राम्रो उठ्नु। अब यदि त्यहाँभित्र भएका राम्रा न्यायाधीशहरूले के भन्नु पर्यो भने प्रत्येक न्यायाधीशको सम्पत्तिको छानबिन गरौँ, प्रत्येक न्यायाधीशले गरेका मुद्दाको निर्णयको छानबिन गरौँ, सत्य तथ्य बाहिर ल्याउँ, गलत कुरा दण्डित गरौँ भन्न सक्नुपर्छ त्यहाँ भएका राम्रा न्यायाधीशले। यदि उहाँहरूले यो भन्न सक्नु भएन भने टालटुले प्रवृत्तिले अब हुँदैन। तपाईँ राम्रो हो, तपाईँ निष्कलङ्कित हुनुहुन्छ भने तपाईँलाई सम्पत्ति छानबिन गर्न के को डर? मैले घुस खाएको छैन, मैले न्यायालय बिगारेको छैन, न्याय बेचेको छैन भन्न तपाईँलाई के को डर? टेस्ट हुनुहोस् न, अग्नि परीक्षामा आउनुहोस् न, तपाईँलाई म ढोक्छु, सम्मान गर्छु। अब अरूले किताब लेखेर आफ्ना विचारहरू राखेको भए त्यति हामी पत्याउँदैनथ्यौँ। तर पूर्व न्याय सुशीला कार्कीज्यूले लेख्नुभएको किताबमै न्यायालयभित्र भ्रष्टाचारको चरम अवस्था छ भनेर भनिसकेपछि त्यसलाई नपत्याउने त गोजीमा नेम लिस्ट हालेर आइन्छ अनि आफ्नो नेम लिस्ट निकालेर न्यायाधीश नियुक्त गरिन्छ भने त लेख्नु भएको छ नि। त्यो त प्रश्नै देखिन्छ हैन, त्यो त प्रमाण हो नि। अनि अघि चाहिँ जुन तपाईँले कुरा गर्नुभयो नि यो गोला प्रथाबाट, यो त एउटा चाहिँ सामान्य रूपमा यसलाई करेक्सन गर्ने एउटा चाहिँ सामान्य
लिस्ट चाहिँ एउटा चाहिँ लुगा फाटेको छ टालौँ भन्ने सम्भव हो। तर त्यो टाल्नको लागि पनि त त्यति हाम्रो चाहिँ नैतिकताले, हाम्रो एफर्टले, हाम्रो बलले र हाम्रो बुताले भ्याइराखेका छन्, किनभने त्यो बिचमा पनि बिचौलियाहरूको लम्बे हात छ। तपाईँले फाटेको टालोले टाल्नु भने के हुन्छ? टाल्न त टाल्नुभयो, तर फेरि फाटेको टालो प्रयोग गर्नुभयो, त्यो टाढैबाट प्रश्न देखिन्छ। त्यसैले अहिले प्रयास विषयान्तर गर्ने प्रयास भइरहेछ, जुन दुःखद छ। 15 दिनको अल्टिमेटम दिउँ, यहाँ दिउँ, उहाँ दिउँ, त्यसले काम गर्दैन। नेपालमा कुन चाहिँ अल्टिमेटमले काम गरिरहेछ र? होइन, तपाईँ विषयवस्तुमा आउनुहोस्। मैले बार भनिरहेको छु, कन्टेक्स्टमा होइन कि कन्टेन्टमा कुरा गर्नु पर्यो। राइट, अहिले चाहिँ कन्टेक्स्टमा कुरा भइराखेको छ, कन्टेन्टमा आउनु पर्यो। अहिलेको प्रधान न्यायाधीशको राजनीतिक नियुक्ति र राजदूत नियुक्ति र प्रचण्डलाई भेटेका यी विषयमा आउनु पर्यो। लेट्स डिस्कस अन इट। तर त्यो भइराखेको छैन। एउटा चाहिँ अड्किएको छ। न्यायाधीश समाजलाई म धन्यवाद दिन चाहन्छु, उहाँले प्रष्ट रूपमा बोल्नु। एकदम न्यायाधीश समाजले चाहिँ खुट्टा कमाउनु पर्थ्यो, बारले चाहिँ न्यायाधीश समाजको भूमिका खेल्नु पर्थ्यो। ठ्याक्क अपोजिट देखियो। किन लयरहरू बोल्न डराएका छन्? एक तरिकाले भन्ने हो त न्यायाधीश समाजले त आफ्नै अनुहारमा आफैले चाहिँ पुत्या जस्तो देखिन्छ, तर सत्य बोल्नुको त विकल्प छैन। सत्य बोल्यो, त्यसको लागि धन्यवाद दिनुपर्छ। तर यो बोल्नु पनि त बारको भूमिका हो नि। के बारका मान्छेहरूको न्यायाधीशसँग कनेक्सन भएका कारणले नबोलेका हुन्? उनीहरू आफै सेटिङमा भएका नबोलेका हुन्? भनेपछि अहिलेको स्थितिमा सर, अहिलेको स्थितिमा न्यायालयभित्रको यो जुन व्यतिथि कुसंस्कार कुरीति र जुन प्रकारको खिचातानी भइराखेको छ, यसको उपाय भनेको अहिले जुन प्रकारले न्यायाधीश समाजले जुन अडान लिएको छ, जुन तर्कना प्रस्तुत गरेको छ, त्यसमा हामी नागरिक समाज, मिडिया र बार पनि लामबद्ध भएर चाहिँ त्यसको पक्षमा लाग्नुपर्छ र तत्कालको लागि चाहिँ हामी थोरै घाटा बेहोरेर वा। तर न्यायाधीश समाजले के भन्न सक्नुपर्छ भने कल्याण श्रेष्ठ लगायत जति नियुक्ति भएका छन् सबैमा उहाँहरू सबै छानबिनको दायरामा आउनुपर्छ। यो न्यायालय बिगार्नमा कल्याण श्रेष्ठको पनि भूमिका छ। उहाँले राजनीतिक व्यक्तिहरूलाई एकछिन भनौँ, उहाँले कुनै न्यायाधीशलाई नियुक्त गर्नुभयो, जुन न्यायाधीशको एनजिओ थियो, त्यहाँबाट उहाँले चाहिँ उहाँ सम्मानित हुनुभएको छ। जुन संस्थाले उहाँलाई सम्मानित गर्यो त्यही संस्थाको लयरलाई उहाँले न्यायाधीशको रूपमा ल्याउनु भएको छ। यस्ता थुप्रै कुराहरू भएको छन् नि। अब हामीले कसैलाई पनि छोड्न हुँदैन, सबैलाई छानबिनको दायरामा ल्याउनै पर्छ। यो गर्न सकेनौँ भने यो मुलुकमा न्याय प्रणाली सुध्रिँदैन। कल्याण श्रेष्ठ मलाई धेरै मनपर्ने व्यक्ति हुन्, तर मलाई मनपर्छ भनेर मैले उहाँलाई चोखो ठान्दिनँ। तपाईँ मसँग आज यो संवाद गरिरहँदा जुन बोर्डले बोलिराख्नु भएको छ नि, यो बोल्न चाहिँ बारका नेतृत्व किन डराएका? मेरो पनि प्रश्न यही हो, के उहाँहरू न्यायाधीशसँग मिल्नु भएको छ? उहाँहरू पनि कतै बिचौलिया हो? हरिकृष्ण कार्कीको प्रतिवेदनमा आएको छ नि, लयरहरू बिचौलिया छन्, न्यायाधीश बिचौलिया छन्। के उहाँहरूले त्यही भूमिका खेलेको हो? नत्र किन बोल्न सक्नु भएको छैन? न्यायाधीश समाज बोल्ने, जुन भूमिका बारले खेल्नु पर्थ्यो, बारले विषयान्तर गर्ने, योभन्दा दुःखदहरू केही हुनै सक्दैन होला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा उहाँ एकदम निष्कलङ्कित हुनु होला, प्रमाणले देखाउँ न। हामी चाहन्छौँ उहाँ निष्कलङ्कित हुनुहोस्, तर अग्नि परीक्षामा उभिएर टेस्ट हुनु पर्यो, टेस्ट भइदिनुहोस् न। होइन, उहाँ निष्कलङ्कित भएको त हाम्रो लागि राम्रो कुरा हो नि। हो त, कोही पनि न्यायाधीश, हाम्रो चाहना त्यही हो। कोही पनि न्यायाधीशले गलत काम नगरोस्, गर्न हुँदैन भन्ने हाम्रो चाहना हो। उहाँलाई पनि बेनिफिट अफ डाउट दिनुपर्छ, तर उहाँले गरेका गलत कामको छानबिन हुनुपर्छ। उहाँले गरेका गलत काम छन् भने उहाँमाथि कारबाही हुनुपर्छ। यो भन्न किन डराउने? यति विधि भइसकेपछि अब एउटा प्रधान न्यायाधीशको हैसियतमा उहाँले तत्कालै बाटो खुल्ला गर्नुको विकल्प छैन। यदि न्यायपालिकाको स्वाधीनता उहाँ चाहनुहुन्छ, कानुनको शासन चाहनुहुन्छ, विधिशास्त्रप्रति उहाँको सम्मान छ भने न्यायालयलाई यसरी विवादास्पद बनाउनु उहाँको आफ्नै लागि पनि हितकारक होइन। किनकि उहाँले मैले न्यायपालिकालाई विवादास्पद बनाइन, मैले छोडेँ भन्दा उहाँकै हाइट चाहिँ बढ्छ। हामीले अहिले जुन प्रकारको यति बहस, क्रिटिसाइज र यो लेभलको चाहिँ अदालतप्रति हाम्रो चाहिँ धारणा बाहिर आउनु हुँदैन सामान्य अवस्थामा, नर्मल अवस्थामा। राइट, यो तपाईँले अघि नै भन्नुभयो नि, हामीले अदालतको बारेमा चर्चा गरिरहँदा
अदालतका न्यायमूर्तिका बारेमा चर्चा गरिरहँदा हामीले धेरै सोचेर सम्झेर शब्दहरू शैलीहरू प्रयोग गर्छौँ। किन गर्छौँ भने त्यो एउटा न्यायालयको चाहिँ गरिमाप्रति हाम्रो चाहिँ आस्था छ, हामी शिर झुकाउँछौँ। तर अहिले के भएको छ भने कन्टेम्प्ट अफ कोर्ट हुँदै पनि हामी चर्चा गरिराखेका छौँ। राइट राइट। जस्तो भन्नुहोस्, एउटा व्यक्तिले मुद्दा हार्दाखेरि पनि होइन न्यायाधीशले गरेको निर्णय ठिकै छ, मैले हार्नै पर्ने रहेछ, यही नै ठिक रहेछ, त्यो भन्ने अवस्था आउँदा पनि न्यायपालिकाको आस्था बढ्छ त। राइट। हार्दा पनि चित्त बुझाउनु पर्यो नि। एउटा पक्षले त हार्छ नि, दुईटा पक्षको मुद्दा हुँदै एउटा पक्ष निश्चित रूपमा हार्छ, दुईटाले त जित्दैन नि। तर हार्ने पक्षले पनि चित्त बुझाउनु पर्यो, त्यो चाहिँ न्याय हो। त्यो हुन सकेको छैन। हामीले खोजेको न्यायमूर्ति भनेको त्यो जसले अन्याय सहनै सक्दैन, जसले अरूलाई अन्याय नै गर्दैन। हामीले परिकल्पना गरेको न्यायाधीश त्यो हो। हामीले परिकल्पना गरेको न्यायाधीश कानुनको ज्ञाता, विधिशास्त्री, कानुनको व्याख्या गर्छ, कानुन बुझेको छ, बायस छैन, कसैप्रति पूर्वाग्रह राख्दैन, न्याय बेच्दैन। हामीले खोजेको न्यायमूर्ति त्यो हो। तर आज त्यस्ता न्यायमूर्ति पाइएन नि। समस्या कसले सिर्जना गर्यो? यो सिस्टमले गरे हो नि। अब अन्त्यतिर आइपुग्दा झट्टै हेर्दा अब चाहिँ न्यायालयलाई शुद्धिकरण गर्ने सवालमा न्यायालयभित्रको प्रयासले मात्रै नहुने रहेछ भन्ने कुराको झझल्को देखियो हो कि त अहिलेको पोलिटिकल सिस्टमले, यो सिस्टमले एउटा यस्तो स्वतन्त्र आयोग बनाओस् जसले न्यायपालिकाको न्यायाधीशहरूको सम्पत्ति छानबिन गरोस्, न्यायाधीशहरूले गरेका निर्णयहरूको छानबिन गरोस् र दोषीमाथि कारबाही गरोस्। यो ल त पार्लियामेन्टले ल्याउन सक्छ नि, यो समिति बनाउन सक्छ नि। स्वयं फुलकोटे निर्णय गर्नुपर्छ। यदि त्यहाँ राम्रा न्यायाधीश छन्, ती न्यायाधीशहरूले पनि हिम्मत गर्नुपर्छ। गलतको विरुद्धमा फाइट गर्नका लागि सही न्यायाधीशहरू चुप लागेर बसेर हुँदैन। तपाईँ चुप लाग्नु भने गलत कुराले प्रश्रय पाउँछ। तपाईँ म सही छु, मेरो इन्टिग्रिटी छ, म न्यायपालिकालाई बचाउँछु भन्ने हो भने समयमा तपाईँले बचाउनु भएन भने तपाईँ चुप लागेर तपाईँले दोषीलाई नै गलत कामलाई नै प्रश्रय दिइरहेको हुन्छ। अन्याय सहनु पनि अन्याय गर्नु। त्यसैले अहिले हामीसँग यति ठुलो समस्याका बावजुद पनि काहीँ न काहीँ सिल्भर लाइनिङ भन्छ क्या। त्यो सिल्भर लाइनिङ के हो भने अब हामीले बोल्ड डिसिजन गरेर न्यायपालिकालाई ठिक ट्र्याकमा हिँडाउने दिन आयो। करेक्ट टाइम पनि फेरि यही हो। अब फेरि पनि हामी यो र त्यो बहानामा चुक्यौँ, ढिला सुस्ती गरियो र यसलाई लेपपोत गर्ने काम गऱ्यौँ र यसलाई स्याडोको रूपमा चाहिँ हामीले राखिराख्यो भने अब स्याडोको रूपमा यसलाई चाहिँ एक तरिकाले यसलाई चाहिँ ठिकै छ, यसपालिलाई ठिकै भयो, ठिकै छ, यसपालिलाई यस्तै भयो, केही छैन भन्ने जुन शैली छ नि हाम्रो, त्यो हामी गऱ्यौँ भने फेरि अर्को दुर्घटनाको लागि चाहिँ हामी धरातल तयार गर्नु। यो त निरङ्कुशताको प्रतीक हो क्या। निरङ्कुशता मात्रै यस्तो हुन्छ, डेमोक्रेसीमा यस्तो हुनै सक्दैन। यो त निरङ्कुशताको चरित्र हो। कहाँ छ डेमोक्रेसी? डेमोक्रेसीमा त रुल अफ ल हुन्छ। तपाईँलाई फ्रान्सको राष्ट्रपतिलाई भर्खरै फ्रान्सको अदालतले सजाय गरेन? सिस्टम भएको ठाउँ त्यो हो, डेमोक्रेसी भएको ठाउँ त्यो हो। हामीले धेरै टाढाको त सिक्नै पर्दैन होला नि सर। पाकिस्तान जस्तो, बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो, थाइल्यान्ड जस्तो देशमा बारम्बार सैनिक कु हुने गरेका छन्। त्यति हुँदाहुँदै पनि सर्वोच्च अदालतका निर्णयहरू ती सैनिक शासकहरूले पनि मानेका छन्, लागू गरेका छन्। न्यायपालिकालाई विवादमा त ल्याएको छैन। त्यो हो न्यायपालिकाको भूमिका। न्यायपालिका ठिक भएपछि राजनीति आफै ठिक हुन्छ। किन एक्जिक्युटिभ बडीले गर्ने गलत कामलाई रिभ्यू गर्ने, नियन्त्रण गर्ने काम त न्यायपालिकाको हो। राइट। डेमोक्रेसीमा सबैभन्दा पावरफुल इन्स्टिट्युसन नै न्यायपालिका हो, सबैभन्दा पावरफुल। किनकि उसले अरू सबैलाई करेक्सन गर्छ, तर अरूलाई करेक्सन गर्ने आफू पनि त ठिक हुनु पऱ्यो नि। आफू चाहिँ बेठिक पनि अनि अरूलाई करेक्सन हुन्छ। सबभन्दा पहिला त आफू म ठिक छु भन्ने कुराको त्यो मोरल ग्राउन्ड, त्यो जुरिस्प्रुडेन्स, त्यो सैद्धान्तिक आधार त प्रस्तुत गर्न सक्छ। आजको दिनमा अन्तिम प्रश्न गरे सर, नेपालको लिगल सिस्टमलाई चाहिँ विश्वमा पनि एउटा चाहिँ उदाहरणको रूपमा लिने गरेका छ। यहाँका सिस्टमलाई, यहाँका तौर तरिकालाई चाहिँ एउटा राम्रै स्ट्यान्डर्डको रूपमा लिने गरिन्छ। यद्यपि हामीले त्यसलाई पूर्ण रूपले चाहिँ एक्सर्साइज नगरेको यो स्थिति, आजको यो जुन हामीले स्थितिको
समीक्षा गरिरहेका छौँ र जसको चाहिँ हामीले विटनेस भइरहेका छौँ। यसले भोलिका दिनमा हिजोका दिनमा राम्रो सन्देश हामीले प्रवाह गरिरहँदा यसले त फेरि अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको सन्देश चाहिँ दिनेछन्। सांख्य दर्शन, मीमांसा, न्याय दर्शन त नेपालले जन्माएको, जसले कसरी न्याय गर्ने, कसरी प्रमाणको मूल्याङ्कन गर्ने, राइट डिसिजन कसरी पुगिन्छ, राइट कन्क्लुजन कसरी पुगिन्छ, यो फिलोसफी जन्माउने मुलुक हो, यो त्यो माटो हो यो। तर आज हामीले आफ्नो सभ्यता, आफ्नो पहिचान, आफ्नो दर्शन, आफ्नो ज्ञान चाहिँ त्याग्यौँ। त्यताप्रति हामी कसैको निष्ठा छैन। हामी आज सतही पश्चिमाकरण भएको छौँ, सतही बनेका छौँ। यसले के देखाउँछ भने हाम्रो सबै इन्स्टिट्युसनहरू चाहिँ नि धाराशाही भए, इन्स्टिट्युसनको इन्टिग्रिटी नै रहेन। समस्या त्यो। त्यसले अब यो गलत कुराले पनि एउटा अवसर दिन्छ। त्यो अवसर भनेको अब हामीले हाम्रा इन्स्टिट्युसनलाई ठिक बाटोमा लानुपर्छ। अब सिस्टेमिक फेल्योर, पोलिटिकल फेल्योरलाई हामीले करेक्सन गर्नैपर्छ। जुडिसियरीभित्र भएका समस्याहरूलाई समाधान गर्नैपर्छ। त्यसको एउटै मात्रै उपाय हो, टालटुले प्रवृत्तिले हुँदैन। अब एउटा स्वतन्त्र पावरफुल कमिसन बनाउनुपर्छ। त्यसले यी सबै कुराको छानबिन गर्नुपर्छ र न्यायाधीशलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। यो गर्न नसक्ने हो भने यी टालटुले कुराले केही पनि हुँदैन। तपाईँ हामी सबैजना यो शुद्धिकरणमा लाग्नुको विकल्प छैन। सरकारवालाहरूको ध्यान जाओस् र सम्भवतः अझै योभन्दा भयावह दुर्घटना हुनुभन्दा अगावै अहिले न्यायालयको जिम्मेवारी लिनुभएका सम्मानित प्रधान न्यायाधीशज्यूले समयमै यो कुराहरू मनन गरून् भन्ने हामी कामना गरौँ, अपेक्षा गरौँ। कम लसमा न्यायालयको गरिमा चाहिँ बचाइराख्न हामी सक्षम हौँ, कामना गरौँ। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता कानुनविद डाक्टर सुरेन्द्र भण्डारी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।